नमस्कार, तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। सदाझै आज पनि म नेप्सीको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। आज बजार 14.88 अंकले घटेर 2682.15 को बिन्दुमा आएर बन्द भएको छ भने आजको बजारमा 5 अरब 14 करोड बराबरको मात्र कारोबार भएको देख्न सकिन्छ। 54 वटा कम्पनीको मूल्य बढ्दै गर्दा 182 वटा कम्पनीको मूल्य घटेको देख्न सकिन्छ भने एमएलबीबीएल, जीएसवाई, बीडीसी, जीआरडीबीएल र रावा का लगानीकर्ताले अधिकतम कमाएको देख्न सकिन्छ भने एसएलबीएसएल, एचपीपीएल, एसटीएससी, सीएफसीएल र एमईएचएल का लगानीकर्ताले अत्याधिक गुमाएको देख्न सकिन्छ। कारोबारको हिसाबले आज सबैभन्दा बढी एचआरएल 29 करोड बराबरको कारोबार भएको देख्न सकिन्छ भने एनआरएम 23 करोड बराबर, एनआरआईसी 17 करोड बराबरको, जीआरडीबीएल 52 करोड बराबरको कारोबार भएको छ भने एचपीपीएल 13 करोड बराबरको कारोबार भएको देख्न सकिन्छ। त्यस्तै आज कुन सेक्टरको अवस्था के रह्यो त भन्दै गर्दा आज होटल एन्ड टुरिज्म, म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्स बढेको देख्न सकिन्छ भने अरु समग्र इन्डेक्सहरु घटेको देख्न सकिन्छ। आज बैंकिङ इन्डेक्स 0.56% ले घट्दै गर्दा डेभलपमेन्ट बैंक 0.13% ले घटेको छ भने फाइनान्स इन्डेक्स 1.53% ले घट्दै गर्दा हाइड्रो 0.67% ले घटेको छ। इन्भेस्टमेन्ट इन्डेक्स 0.49, लाइफ इन्स्योरेन्स 1.48, म्यानुफ्याक्चरिङ 0.33, माइक्रो फाइनान्स 0.48% ले घटेको छ भने नन लाइफ इन्स्योरेन्स 0.51 र अदर इन्डेक्स 0.51% ले घटेको देख्न सकिन्छ। अब हामी जाउँ टेक्निकल तर्फ हेर्दै गर्दा बजारमा आज पनि एउटा ठूलो रेड क्यान्डल बियरिश माराबजु टाइपकै क्यान्डल बनेको देख्न सकिन्छ र आजको दिनमा चाहिँ बजारले एउटा जुन ट्रेन्ड लाइन बनेको थियो, यो ट्रेन्ड लाइनलाई त ब्रेकडाउन गर्यो आज फेरि यो ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन गरेको छ। अब बजार 2665 को एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा सपोर्ट लियो भने लिएन भने 2581 को आसपाससम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ। तर आशा गरौं भोलिको दिनमा यहीँबाट बजार फर्केर पोजिटिभ भएर 2764 सम्मको यात्रा बजारले गर्छ र यहाँसम्मको यात्रा गर्न सक्ने सम्भावना हुन्छ। र अब बजार बढेर जाँदै गर्दा चाहिँ कहाँसम्म पुग्न सक्छ भन्दाखेरि अब बजार बढेर जाँदै गर्दा अस्तिको 3050 को हाईलाई ब्रेकआउट गर्छ र यदि भोलिकै दिनबाट बजार फर्किएको खण्डमा र त्यो भन्दा तल नगएको खण्डमा कहाँसम्म बजार जान सक्छ भन्दै गर्दा अब जाँदाखेरि 3083 को आसपाससम्म बजार पुग्ने सम्भावना देखिन्छ यदि भोलिकै दिनबाट बजार फर्किएको खण्डमा। र आशा गरौं यहाँसम्म आउँदै गर्दा बजारले लोयर लो बनाएको छैन। अहिलेसम्म बजार हायर लोकै श्रृंखलामा छ। हायर हाई र हायर लोकै श्रृंखलामा भएको हुनाले बजार यहीँबाट पोजिटिभ एरियातर्फ बढेर जाने सम्भावना हुन सक्छ भोलिको दिन बजार पोजिटिभ भएको खण्डमा र यो 2665 भन्दा तलतिर बजार नआएको खण्डमा यसलाई हामीले 2665 भन्दा माथिको पोइन्टबाट फर्केको खण्डमा त्यसलाई हायर लो को रूपमा लिन सक्छौं। यदि 2665 भन्दा तलतिर झर्छ भने त्यसलाई हामी लोयर लो पोइन्टको रूपमा लिन सक्छौं। त्यो भएर यदि भोलिको दिनमा बजारमा ग्रीन क्यान्डल बनेर माथितिर फर्किएको खण्डमा बजार बढेर जाने अपेक्षा गर्न सकिन्छ भने यदि रेड क्यान्डल बनेर 2665 भन्दा तल आएको खण्डमा बजारमा एउटा लोयर लो सिर्जना हुन्छ। तर त्यो लोयर लोले गर्दाखेरि चाहिँ बजार 2580 को आसपाससम्म आइपुग्न सक्ने देखिन्छ। र यदि भोलि ग्रीन क्यान्डल बनेर बढेर गएको खण्डमा 2764 को जुन रेसिस्टेन्स लेभल छ त्यसलाई पनि ब्रेकआउट एक दुई दिनमा गरेको खण्डमा भने चाहिँ अहिले मैले भनेको 3083 को एरियासम्म बजार पुग्ने सम्भावना देखिन्छ। अब हामी जाउँ सेक्टर वाइज एनालाइसिस तर्फ। सेक्टर वाइज हेर्दै गर्दा बैंकिङ इन्डेक्सबाट सुरु गरौँ। बैंकिङ इन्डेक्सले एउटा महत्त्वपूर्ण सपोर्ट एरिया आज ब्रेकडाउन गरिसकेको छ। यो जुन ट्रेन्ड लाइन बनेको थियो बैंकिङ इन्डेक्समा त्यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर 1366 को लेभलमा बैंकिङ इन्डेक्स आएको देख्न सकिन्छ भने अब यहाँबाट घटेर आउँदै गर्दा 1342 भन्दा तलतिर माथितिर सपोर्ट देखिदैन। 1342 मा सपोर्ट देखिन्छ, त्यहाँसम्म आउने सम्भावना देखिन्छ भने बढेर जाँदै गर्दा 1409 अबको रेसिस्टेन्स लेभल हुने देखिन्छ। त्यस्तै फाइनान्स हेर्नुहुन्छ भने फाइनान्स घट्दो क्रममा रहेको छ, डाउन ट्रेन्डमा रहेको छ। यसको सपोर्ट 2388 मा मात्र छ। यो 2388 सम्म आउन सक्ने सम्भावना प्रबल देखिन्छ। यदि यहीँबाट फर्किएको खण्डमा चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ यहाँबाट फर्केर जाँदै गर्दा चाहिँ एउटा कि यो
2988 भन्दा माथि जान पर्यो, हायर हाई बनाउन सक्नु पर्यो। होइन हायर हाई बनाएन भने यदि यहीँबाट चाहिँ यो त्यही 2787 तिरबाट फर्किन सक्छ। 2787 तिरबाट घटेर गएको खण्डमा फेरि 2388 सम्म चाहिँ आउने सम्भावना नै प्रबल देखिन्छ फाइनान्स इन्डेक्सको। यसलाई हामीले अहिले वाच मात्र गरौँ, किन्नको लागि इन्ट्री गर्ने बेला छैन फाइनान्स इन्डेक्स। त्यस्तै डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कको सपोर्ट एरियामा आज एउटा रिभर्सल क्यान्डल बनेको छ। भोलिको दिनबाट डेभलपमेन्ट ब्याङ्क फर्किन सक्ने सम्भावना देखिन्छ। यदि फर्किन यहाँबाट घटेर आएको खण्डमा हामीले 5540 को सपोर्ट एरियासम्म आउने सम्भावना देख्छौँ भने अर्को त्योभन्दा तल आएको खण्डमा चाहिँ यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन बनेको छ, यहाँसम्म आइपुग्न सक्ने यो लाइनसम्म चाहिँ टच गर्न सक्ने अवस्था चाहिँ बन्न सक्छ। त्यो भएर डेभलपमेन्ट ब्याङ्क एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा आएर चाहिँ रिभर्सल क्यान्डल बनेको भएर चाहिँ भोलिबाट चाहिँ डेभलपमेन्ट ब्याङ्क फर्केर जाने बढेर जाने सम्भावना हुन्छ र बढेर जाँदै गर्दा कम्तीमा यो ट्रेन्ड लाइनसम्म टच गर्ने अवस्था चाहिँ देखिन्छ। त्यस्तै माइक्रो फाइनान्स हेर्नुहुन्छ भने माइक्रो फाइनान्स घट्दो क्रममा रहेको छ र माइक्रो फाइनान्स 4944 मा आइपुगेको छ भने यसको सपोर्ट एरिया 4836 मा मात्र रहेको देखिन्छ। माइक्रो फाइनान्स इन्डेक्स 4836 को आसपाससम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ। त्यहाँ आएपछि चाहिँ फर्किने सम्भावना देखिन्छ। अहिले तत्काल माइक्रो फाइनान्स फर्किने सम्भावना छैन। माइक्रो फाइनान्स अहिले ठ्याक्कै किनिहाल्ने अवस्थामा छैन। माइक्रो फाइनान्स अलिकति घट्ने सम्भावना नै बढी देखिन्छ। अनि लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स के देखिन्छ भन्दा लाइफ इन्सुरेन्सले एउटा महत्त्वपूर्ण सपोर्ट एरियालाई ब्रेकडाउन दिएको छ। अबको सपोर्ट भनेको 12937 मा देखिन्छ भने यदि यहाँबाट फर्केर गएको खण्डमा पोजिटिभ एरियातर्फ बढेको खण्डमा भने 14967 सम्म पुग्न सक्ने सम्भावना देखिन्छ। लाइफ इन्सुरेन्स अहिले चाहिँ एकदमै घटिरहेको छ र सपोर्टलाई पनि ब्रेकडाउन दिइसकेको हुनाले हामीले 12937 सम्म चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। किन्नको लागि वेट गर्दा नै बेस्ट हुन्छ। त्यस्तै होटल एन्ड टुरिज्म आज बढेको देख्न सकिन्छ र यो चाहिँ एउटा सपोर्ट एरियामा चाहिँ रिभर्सलको क्यान्डल बनेको छ। अस्ति एउटा इन्डिसेन्ट क्यान्डल बनेको थियो, हिजो पनि रिभर्सल क्यान्डल बनेको थियो, आज पनि रिभर्सल क्यान्डल बनेको छ। यदि भोलिको दिनमा चाहिँ भोलम सहित मुभ आएको खण्डमा होटल इन्डेक्समा चाहिँ एउटा र्याली आउन सक्ने सम्भावना हुन्छ र यदि यो जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ त्यसलाई ब्रेकआउट गरेर गइसकेपछि चाहिँ होटल इन्डेक्समा एउटा राम्रो र्याली आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यस्तै हाइड्रो इन्डेक्स चाहिँ महत्त्वपूर्ण सपोर्ट एरियामा आएर बसेको देख्न सकिन्छ। आज पनि त्यही सपोर्ट एरियामा रहेको देख्न सकिन्छ र यदि भोलिको दिनमा यो सपोर्ट एरियालाई ब्रेकडाउन दिएन र यही ग्रीन क्यान्डल बनाएर यहाँबाट माथितिर बढेर गएको खण्डमा चाहिँ हाइड्रो पावर इन्डेक्समा अलिकति राम्रो मुभ आउन सक्छ भन्ने अपेक्षा गर्न सकिन्छ भने यदि भोलिको दिनमा यहाँबाट घटेर गएको खण्डमा चाहिँ हामीले के देख्न सक्छौँ भने त्यसपछिको सपोर्ट भनेको एकैचोटि यहाँतिर छ हैन, त्यो भनेको कति भन्दा 3300 तिर छ। 3300 सम्म आउने सम्भावना हुन सक्छ र यदि भोलिको दिनमा यहाँबाट बढेर गएको खण्डमा चाहिँ हामीले यसलाई चाहिँ के गर्न सक्छौँ भने यो लोयर लो भयो, यसलाई हायर हाई र यसलाई हायर लो, यसलाई हायर हाई र यसलाई हायर लो को पोइन्ट मानेर चाहिँ अगाडि बढ्न सक्छौँ। यदि भोलिको दिनमा पोजिटिभ तर्फ बढेको खण्डमा ग्रीन क्यान्डल बनेर हाइड्रो पावर इन्डेक्स फर्किएको खण्डमा चाहिँ त्यो अपेक्षा गर्ने ठाउँ छ र भोलिको दिनमा हाइड्रो पावर इन्डेक्स फर्किन सक्ने सम्भावना चाहिँ किन छ भन्दा एउटा महत्त्वपूर्ण र दरिलो सपोर्ट एरियामा आइपुगेको हुनाले यहाँबाट फर्किने सम्भावना छ र भोलम पनि बजारमा एकदम ड्राई भइसकेको हुनाले यो फर्किने सम्भावना चाहिँ देख्न सकिन्छ हाइड्रो पावर इन्डेक्स। त्यस्तै अर्को म्यानुफ्याक्चरिङ हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ सपोर्ट एरियामा चाहिँ लगभग 5 वटा क्यान्डल बनिसकेको देख्न सकिन्छ र आज एउटा रिभर्सल क्यान्डल बनेको देख्न सकिन्छ। यदि भोलिको दिनमा चाहिँ म्यानुफ्याक्चरिङमा ग्रीन क्यान्डल बनेर यो जुन यो रेसिस्टेन्ट लेभल र ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको खण्डमा चाहिँ हामीले अब चाहिँ यसको कतिसम्मको टार्गेट राख्न सक्छौँ भन्दाखेरि चाहिँ 8007 सम्मको पहिलो टार्गेट राख्न सक्छौँ भने दोस्रो टार्गेट भनेको हामीले यो 50 CC को लेभलसम्मको राख्न सक्छौँ। 50 CC 8500 को लेभलसम्मको टार्गेट चाहिँ राख्न सक्छौँ म्यानुफ्याक्चरिङमा। म्यानुफ्याक्चरिङ यहाँभन्दा तलतिर घट्न सकेको छैन, यहाँबाट फर्किने तर्फमा रहेको छ। यदि यहाँबाट पोजिटिभ एरियातर्फ फर्केको खण्डमा बढेर गएको खण्डमा चाहिँ यसको एकदम राम्रो मुभ आउन सक्ने सम्भावना देखिन्छ म्यानुफ्याक्चरिङको। म्यानुफ्याक्चरिङलाई वाच गर्नु होला। म्यानुफ्याक्चरिङमा नि सिमेन्ट कम्पनीहरू अहिलेसम्म बढ्न सकेको छैन, त्यो भएर त्यो बढ्ने सम्भावना अलिकति राम्रो छ, त्यसलाई चाहिँ हेर्नु होला। यहाँनिर अलिकति साइडवेज गइरहेको छ, एक दुई दिन साइडवेज गएर फर्किने सम्भावना चाहिँ बढी देखिन्छ म्यानुफ्याक्चरिङमा। म्युचुअल फन्ड हेर्नुहुन्छ भने म्युचुअल फन्ड साइडवेज गइरहेको छ, अझै केही समय साइडवेज जान्छ। ट्रेडिङ इन्डेक्स साइडवेज नै जाने सम्भावना देखिन्छ भने अर्को हामीले के हेर्न सक्छौँ भन्दाखेरि अदर इन्डेक्स हेरौँ। अदर इन्डेक्स चाहिँ सपोर्ट एरियाको नजिक आइसकेको छ, ट्रेन्ड लाइनको सपोर्ट एरियाको नजिक आइसकेको छ। यो ट्रेन्ड लाइनलाई चाहिँ सपोर्ट र रेसिस्टेन्ट बनाउँदै गएको हुनाले आज भोलिको दिनमा चाहिँ यहाँ यो ट्रेन्ड लाइनलाई चाहिँ टच गरेर मात्र फर्किने सम्भावना देखिन्छ। एकचोटि यो ट्रेन्ड लाइनलाई टच गरिसकेपछि चाहिँ यो अदर इन्डेक्स फर्केर जाने बढेर जाने सम्भावना देखिन्छ। अहिलेलाई अदर इन्डेक्स किन्ने ठाउँमा छैन, अझै अलिकति घट्ने सम्भावना नै बढी देखिन्छ।
त्यस्तै इन्भेस्टमेन्ट इन्डेक्स हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट इन्डेक्स नि सपोर्टको नजिकै आइसकेको छ 104 मा सपोर्ट छ भने एउटा यो ट्रेन्ड लाइन पनि सपोर्टिङ लाइन हो यो ट्रेन्ड लाइनलाई चाहिँ सपोर्ट बनाएर फर्किने सम्भावना चाहिँ एकदम राम्रो छ इन्भेस्टमेन्ट इन्डेक्स हो यहाँ आइसकेपछि चाहिँ राम्रो सस्तो कम्पनीहरु चाहिँ छानेर किन्न सक्नुहुन्छ तपाईले इन्भेस्टमेन्ट इन्डेक्सको र राम्रो चलेको स्टकहरुलाई चाहिँ छानेर किन्न सक्नुहुन्छ जस्तै आजबाट के रे यो सीएचडीसी चाहिँ यहाँबाट 2179 आइपिओ गरेर छ अस्ति त्यहाँबाट चाहिँ चल्न सुरु गरिसकेको छ अब यसले हायर हाई बनाउने सम्भावना देखिन्छ र हायर हाई बनाउन जाँदै गर्दा चाहिँ अब यसको कहाँसम्म पुग्न सक्छ भन्दाखेरि चाहिँ यसको रेट अलिकति माथि पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ सीएचडीसी चाहिँ कहाँसम्म पुग्न सक्छ भन्दाखेरि चाहिँ सीएचडीसी लाई हेर्दै गर्दाखेरि चाहिँ तपाईको अब जाँदै गर्दा चाहिँ 2657 सम्म पुग्न सक्छ सीएचडीसी त्यही भएर सीएचडीसी लाई अलिकति वाच गर्नु होला यहाँनेरिबाट पिकअप लिन सुरु गरिसकेको छ 2475 मा एउटा 77 मा एउटा रेसिस्टेन्ट लेभल छ त्यसलाई ब्रेकआउट गरेपछि यसको टार्गेट भनेको सिधै 2657 हुन्छ 2657 सम्म चाहिँ सीएचडीसी पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ अब त्यही अनुसार चाहिँ तपाईहरुले वाच गर्नु होला हाथेले हेर्नुहुन्छ भने हाथे आजबाट रिब्याक हुने सम्भावना देखिन्छ र अब जाँदै गर्दा 1600 सम्म पुग्न सक्ने सम्भावना देखिन्छ 1303 मा रहेको छ र 1600 सम्म पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ हाथवे कम्पनीलाई 1600 भनेको लगभग 300 रुपैयाँ चाहिँ बढ्ने सम्भावना देखिन्छ त्यही भएर यो कम्पनीलाई अलिकति वाच गर्नु होला एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा आइसकेको हुनाले यो चाहिँ वाच गर्दा बेस्ट हुने चाहिँ देखिन्छ र आजलाई यति नै भोलिको दिनमा अर्को भिडियो लिएर आउने नै छु भन्दै आजलाई मैले भिडियोलाई यही बिट मारे अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरु सबैलाई धन्यवाद अल द बेस्ट थ्यांक यू सो मच